आज फेरि ब्याक टु ब्याक म नयाँ ल्यापटपको रिभ्यू गर्न जाँदैछु। यो चाहिँ MSI को Cortana GF66 गेमिङ ल्यापटप हो। पर्फर्मेन्स ल्यापटप भन्दा पनि हुन्छ। म एकछिनमा त्यसको डिटेलमा कुरा गर्न जाँदैछु भने यो चाहिँ MSI ले नेपालमा रिसेन्टली लन्च गरेको ल्यापटप हो। यसको मेन फिचर चाहिँ के छ भन्दाखेरि कुलिङ सिस्टम। तपाईले सोचेको भन्दा अझै डिफरेन्ट कुलिङ सिस्टम यसमा दिएको छ। म तपाईहरुलाई देखाइहाल्छु। त्यसको पछाडीपट्टि चाहिँ खतरा टन्ने भेन्टहरु दिएको छ है। र अर्को मेन कुरा चाहिँ यसमा दुईटा डेडिकेटेड फ्यान दिएको छ। एउटा CPU को लागि भने एउटा GPU को दुईटा साइडमा हुन्छ हैन। प्लस तपाईलाई यसमा कपरको 6 वटा हिट पाइप दिएको छ। र अब तपाईले गेमिङहरु खेलिराख्नु भएको छ र यो ल्यापटप तातिन थाल्यो भने स्पेशली यो तातिन त तातिदैन, तर तातिन थाल्यो भने चाहिँ यो FN प्लस यो फ्यानको बटन थिच्दियो भने चाहिँ यस्तो खतरा यसले भित्रबाट भेन्ट काम गर्छ भने तलबाट चाहिँ यसले एयर लिन्छ हैन। अनि त्यो साइडबाट र पछाडीको एक्सको भेन्टबाट चाहिँ यसले हावा फाल्न थाल्छ क्या। एक्सट्रिम फाल्छ क्या। हाम्रो नर्मल ल्यापटप भन्दा नि यसमा चाहिँ बवाल कुलिङ सिस्टम दिएको छ भने तपाईलाई साइडमा यसमा नम प्याड दिएको छ, जुन चाहिँ अब अहिलेको मोस्ट अफ दि गेमिङ ल्यापटप भनौँ वा हाम्रो पर्फर्मेन्स ल्यापटपहरुमा भनौँ नम प्याड चाहिँ हटाइरहेको छ भने यसमा चाहिँ कम्प्याक्ट भएर दिएको छ। एउटा बेस्ट फिचर भयो। र अब अरु एक्स्ट्रा फिचर भनेको त तपाईलाई यसमा क्रस हेडहरु दिएको छ र माथिपट्टि चाहिँ अब डेडिकेटेड माइक्रोफोन बटनहरु त्यो त अब नर्मली आजकल जुन ल्यापटपमा नि आउन थालिसक्यो। सो अब हामी केही ढिला नगरिकन यसको स्पेकतिर लाग्छौं है त। सो फर्स्टमा हामी प्रोसेसरको बारेमा कुरा गर्छौं। CPU तपाईलाई CPU GPU RAM ले के काम गर्छ र त्यो के हो भनेर थाहा छैन भने चाहिँ मैले पहिला डेलको रिभ्यू गर्दाखेरि त्यसमा डिटेलली डिस्क्राइब गरेको छु। तपाईले त्यो भिडियो हेर्नु भएको छैन भने म माथि आई बटनमा हाल्दिन्छु भने तल डिस्क्रिप्सनमा पनि हाल्दिनु होला छु। तपाईले त्यो एकचोटी हेरेर आउनु होला र तपाईले डिटेल CPU हरुको बारेमा चाहिँ थाहा पाउनुहुन्छ। सो अब हामी प्रोसेसरमा लाग्छौं। प्रोसेसरमा चाहिँ तपाईलाई इन्टेलको i7-11800H 2.3 GHz to 4.6 GHz सम्मको प्रोसेसर दिएको छ भने 8 कोर र 16 थ्रेड। र ग्राफिक्स कार्ड GPU मा जुन चाहिँ तपाईले गेमिङहरुको लागि वा ग्राफिकल कामहरु गर्नुहुन्छ भने त्यसको लागि चाहिँ कुन GPU दिएको छ भन्दाखेरि चाहिँ यसमा 3050 Ti 4GB को RTX GPU दिएको छ भने र यसको RAM जसले चाहिँ तपाईलाई मल्टिटास्किङहरु गर्ने हेल्प गर्छ यसमा चाहिँ तपाईलाई 16GB को RAM दिएको छ भने तपाईले एक्सपान्ड गरेर 32 अलमोस्ट 64 सम्म पनि यसलाई चाहिँ एक्सपान्ड गर्न सक्नुहुन्छ। र स्टोरेजमा चाहिँ तपाईलाई 512GB को NVMe SSD दिएको छ। र अनफर्चुनेटली हामीलाई यसमा 2.5 इन्च को त्यो ठुलो खाले SSD हुन्छ नि त्यो चाहिँ दिएको छैन। तर तपाईले चाहिँ यदि एक्सपान्ड गर्न चाहनुहुन्छ भने चाहिँ यसमा स्लट दिएको छ। र तपाईले यदि नेपालको अथोराइज्ड डिलर ओसियन कम्प्युटरबाट किन्नुहुन्छ भने चाहिँ तपाईले बक्स प्याकमा स्टेल ट्रिपल ब्याकप्याक चाहिँ पाउन सक्नुहुन्छ। यसको अर्को भेरिएन्ट पनि पाउन सक्नुहुन्छ जसमा चाहिँ CPU मा चाहिँ i5-11300H को GPU र RTX 3050 को ग्राफिक्स कार्ड र अरु स्पेकहरु चाहिँ अलमोस्ट सिमिलर नै पाउनुहुन्छ भने प्राइस रेन्जको बारेमा कुरा गर्नुपर्दा चाहिँ मसँग भएको भेरिएन्ट 1,95,000 मा पाउन सक्नुहुन्छ भने तपाईले यसको अर्को भर्जन जुन चाहिँ i5 वाला भेरिएन्ट किन्नु भयो भने चाहिँ 1,68,000 मा चाहिँ पाउन सक्नुहुन्छ। सो यो चाहिँ थियो हाम्रो बेसिक फिचरहरु। म डिटेल स्पेकमा जानु भन्दा पनि हाम्रो यो युजको लागि कस्तो हुन्छ र हाम्रो नर्मल हुन्छ नि हाम्रो नेपाली हामी आफूले किन्दा चाहिँ कस्तो राम्रो हुन्छ अफोर्डेबल छ कि छैन भन्ने बारेमा चाहिँ डिस्कस गर्न जाँदैछु। सो फर्स्टमा चाहिँ हामी यसको बिल्ड क्वालिटीतिर आउँ है त। अब यसको बडी चाहिँ तपाईलाई प्लास्टिक बडी दिएको छ। अब अनलाइक एल्युमिनियम बडीहरु हैन जुन चाहिँ तपाईले अलिकति ल्यापटपमा प्रिमियम फिल पाउनुहुन्छ भने अब यो चाहिँ स्पेशली टार्गेटेड टु गेमर्सहरुको लागि हुन्छ नि। एउटा बजेट गेमर्सहरु आई नो 2 लाख भनेको बजेट ल्यापटप हैन, तर पनि अब बाहिरको कम्पेयर गर्नुपर्दा चाहिँ बाहिर चाहिँ अलि सस्तो नै पर्छ के यो ल्यापटपहरु हैन। यो मात्र हैन अरु जुनै पनि ल्यापटपहरु नेपालमा चाहिँ अलिकति ट्याक्सहरुले गर्दाखेरि एक्सपेन्सिभ साइडतिर जान्छ। सो यसलाई चाहिँ बजेट ल्यापटपमै लिन्छ 3050 Ti हरु सम्म पनि हैन। र फ्लेक्स पनि तपाईले स्क्रिनमा चाहिँ अलिअलि पाउन सक्नुहुन्छ भने अब किबोर्डमा चाहिँ त्यस्तो धेरै जी फिलको फ्लेक्स त छैन, तर पनि अलिअलि हो कि हैन जस्तो चाहिँ तपाईले फिल हुन्छ। तर हाम्रो युजको केसमा र डे टु डे केसमा चाहिँ खाली त्यस्तो चाहिँ खासै इफेक्ट पार्छ जस्तो चाहिँ मलाई लाग्दैन। किनभने यसमा अब किबोर्डमा पनि तपाईले राम्रो एउटा टाइपिङ एक्सपिरियन्स पाउन सक्नुहुन्छ। र तपाईले किबोर्डमा चाहिँ स्टिल सिरिजको रेड भेरिएन्टको कलर पाउन सक्नुहुन्छ। र अनलकिली तपाईले यो कलरलाई चाहिँ चेन्ज गर्न सक्नुहुन्न। र यसमा पोर्ट्सहरु हेर्न पर्दाखेरि चाहिँ यो साइडमा तपाईलाई एउटा फर्स्टमा त ब्यारल पिन चार्जर भइहाल्यो हाम्रो चार्ज गर्नको लागि भने, त्यसपछि यहाँ कुलिङ भेन्ट र त्यसपछि सँगै चाहिँ USB टाइप A 3.2 Gen 1 को डाटा ट्रान्सफरको लागि चाहिँ USB दिएको छ जसबाट तपाईले अब हार्ड ड्राइभहरु राखेर हुन्छ नि यसबाट डाटा ट्रान्सफर गर्दा चाहिँ अझ फास्ट हुन्छ भने। त्यसपछि साइडमा चाहिँ USB 2.0 टाइप A Gen 1 को USB पोर्ट दिएको छ भने अर्को साइडमा जानु पर्दाखेरि चाहिँ माथिपट्टि RJ45 जसमा तपाईले अब इन्टरनेट ल्यान्ड केबलहरु जोडेर चलाउन सक्नुहुन्छ भने त्यसपछि चाहिँ HDMI जसबाट तपाईले 4K सम्म आउटपुट निकाल्न सक्नुहुन्छ। र त्यसपछि चाहिँ यसमा USB टाइप C 3.2 Gen 1 पोर्ट दिएको छ जसबाट हामी अब हाम्रो मोबाइलको डाटा केबलहरु हुन्छ नि त्यसकै पोर्ट चाहिँ यसमा दिएको छ भने त्यसपछि चाहिँ फेरि
USB टाइप A 3.2 Gen 1 पोर्ट दिएको छ जसमा चाहिँ तपाईँले डाटा ट्रान्सफरहरू गर्न सक्नुहुन्छ भने त्यसपछि 3.5 हेडफोन ज्याक दिएको छ। र अगाडिको एउटा कुरा चाहिँ भन्न बिर्सेछु मैले अघि न, तपाईँले यसमा म्याट फिल दिएको छ होइन, जसमा चाहिँ MSI को लोगो, अब यो लोगो बल्ने सल्ने त्यस्तो केही पनि हुँदैन, एउटा इम्बोस लोगो हो MSI को। सो तपाईँले अब यसलाई अफिसियल युजहरू गर्नुहुन्छ भने पनि केही केससम्म चाहिँ इट्स नट ब्याड। सो अब गेमहरू खेल्दाखेरि वा क्रिएटिभ कामहरू गर्दाखेरि वा इभन मिडिया कन्ज्युम गर्दाखेरि चाहिँ अब स्क्रिन साइज कस्तो छ वा स्क्रिन कस्तो छ भनेर कुरा गर्नुपर्दा चाहिँ तपाईँले 15.6 इन्चको फुल HD 1920x1080 IPS लेभल प्यानल पाउन सक्नुहुन्छ, जसमा चाहिँ तपाईँले साइडमा पातलो खाले बेजल एकदम मिनिमल छ होइन, र माथिपट्टि चाहिँ एङ्गल कटवाला बेजल पाउनुहुन्छ अलिकति गेमर साइडतिर, किनभने यो ल्यापटप चाहिँ स्पेसली गेमर फोकस नै ल्यापटप हो, नाम नै कटाना हो। सो यो चाहिँ गेमर साइड फोकस नै भएकोले अलिकति तपाईँलाई एङ्गल कटहरू चाहिँ यसमा दिएको छ भने। र गेमिङको लागि अर्को खतरा फिचर भनेको चाहिँ 144 हर्जको प्यानल पाउन सक्नुहुन्छ। सो गेमको लागि चाहिँ नट ब्याड, मजाले तपाईँले FPS बढी भएको गेममा चाहिँ तपाईँले एडभान्टेज चाहिँ यसबाट लिन सक्नुहुन्छ भने। र यही एङ्गल कट बेजलमा चाहिँ तपाईँले यहाँ माथिपट्टि वेब क्याम पनि पाउन सक्नुहुन्छ, जसको क्वालिटी चाहिँ तपाईँहरूले अहिले हेरिराख्नु भएको छ। यसको क्वालिटी हो भने अब माइक्रोफोन पनि यही ल्यापटपबाट आइरहेको मेरो अडियो क्वालिटी हो। सो तपाईँहरूले आफै एकचोटि जज गर्न सक्नुहुन्छ कस्तो क्वालिटी आइरहेको छ भने। र एक्सपोजर पनि यसले नट ब्याड मजाले लिइरहेको छ, मेरो फेस र ब्याकग्राउन्ड पनि छुट्याउन सकिरहेको छ यसले। म अहिले मुभ गरिरहेको भएर चाहिँ अलिकति हट जस्तो भइरहेको छ भने, तर नट ब्याड यतिको क्वालिटीमा र यतिको प्राइस रेन्जमा चाहिँ तपाईँले राम्रो अडियो कलहरू वा भिडियो कलहरू चाहिँ गर्न सक्नुहुन्छ। र यो ल्यापटपमा स्पिकर चाहिँ दुईवटा पछाडि दिएको छ भने अगाडि चाहिँ अनलकली दिएको छैन। सो साउन्ड क्वालिटी चाहिँ नट ब्याड, नर्मल ब्यास छ, जुन हाम्रो नर्मल गेमिङ ल्यापटपहरूमा हुन्छ नि नर्मल खाले ल्यापटपमा आउने साउन्डहरू छ भने मिन्स र टेबल पनि त्यस्तै छ। फ्यानको सिस्टमले गर्दाखेरि चाहिँ हुन्छ नि त्यो लाउड हुन जान्छ फ्यानको सिस्टम, जुन तपाईँले अब यसको फ्यानलाई बुस्ट गर्नुभयो भने। यसको राम्रो कुरा चाहिँ के हो भन्दाखेरि ल्यापटपलाई हिट त हुन दिँदैन, तर यसको स्पिकरको साउन्डहरूलाई चाहिँ यसले अलिकति क्यान्सल गरिदिन्छ। सो तपाईँले अब फ्यानहरू बुस्ट गरेर गेम खेल्नुपर्ने छ भने चाहिँ रेकमेन्डेड चाहिँ हेडफोन लगाएर तपाईँले गेमहरू चाहिँ खेल्नु। र अब मेन कुरा आयो पर्फर्मेन्स। डिजाइन जति राम्रो भए पनि जति नराम्रो भए पनि अब पर्फर्मेन्स चाहिँ नराम्रो भयो भने त ल्यापटपको भ्यालु नै भएन। सो हामीले सिनेबेन्चबाट टेस्ट गर्दाखेरि चाहिँ सिङ्गल कोरमा 575 पाएको थियो भने मल्टी कोरमा चाहिँ 3933 को अर्डरमा पाएको थियो, जसको कम्पिटिसन चाहिँ एसएसको टफ गेमिङ A15हरूसँग कम्पिटेटिभमा आउन खोज्छ भने तपाईँले गेमहरू जस्तै GTA 5 CS इभन अरू गेमहरू पनि खेल्नुहुन्छ भने चाहिँ तपाईँले हाई सेटिङमा मजाले ढुक्कसँगले खेल्न सक्नुहुन्छ। तपाईँले अब त्यस्तो ल्यागहरू पाउने होइन, FPS घट्ने त्यस्तो चाहिँ केही पनि फिल गर्नुहुन्न भने। अब र मेन कुरा चाहिँ यसमा हिटिङ चाहिँ हुँदैन। मैले तपाईँलाई सुरुमा पनि भनेको थिएँ यसमा बब्बाल पछाडि खतरा भेन्टहरू दिएको छ होइन, साइडमा पनि खतरा भेन्ट दिएको छ। र यसको बेन्चमार्क र FPS चाहिँ तपाईँले अहिले स्क्रिनमा पनि देखिराख्नु भएको होला। तर मैले गेमहरू खेल्दाखेरि चाहिँ स्क्रिनमा अलिकति कलरहरू वास आउट भएको चाहिँ फिल पाएँ भने अब तपाईँले यो ल्यापटप यदि क्रिएटिङको लागि जस्तै कलर ग्रेडिङहरूको लागि युज गर्नुहुन्छ भने चाहिँ तपाईँले अब HDMI पोर्टमा अर्को एउटा राम्रो कलर ग्रेड भएको मोनिटरमा राखेर चाहिँ गर्नुभयो भने बेटर हुन्छ भने। सो फाइनली यो ल्यापटप चाहिँ अब कसलाई सुटेबल छ कसलाई छैन वा यसको प्रोज एन्ड कन्सको बारेमा कुरा गर्नुपर्दा चाहिँ फर्स्टमा चाहिँ प्रोजको बारेमा कुरा गरौँ। अब यो ल्यापटप चाहिँ वान अफ दि खतरा गेमिङ ल्यापटप भन्दा हुन्छ नेपालमा पाइनेमा है, अरू पनि छ फेरि, मैले यो मात्र खतरा भन्न खोजेको पनि होइन है। अब यसको साइजहरूदेखि लिएर यसको फर्म फ्याक्टरमा चाहिँ तपाईँलाई एउटा हुन्छ नि प्रोसेसर र ग्राफिक्स कार्डको चाहिँ एउटा राम्रो कम्बिनेसन तपाईँलाई दिएको हो। तपाईँले यस्तो ठुलो ल्यापटपहरू जस्तै अब यसको वेट पनि 2.25 kg हो। अब यस्तो मोटो मोटो ल्यापटपहरूमा चाहिँ तपाईँले हिटिङ सिस्टम चाहिँ अलिकति राम्रो पाउनुहुन्छ भने र प्लस तपाईँ अकेजनल गेमर हुनुहुन्छ र तपाईँले अफिसियल युजको लागि पनि ल्यापटप चाहिँ खोज्दै हुनुहुन्छ भने चाहिँ यो ल्यापटप पनि तपाईँको लागि बेस्ट हुनसक्छ। यसको कन्स वा यसको डिसएडभान्टेजको बारेमा कुरा गर्नुपर्दा चाहिँ अलिकति एक्सपेन्सिभ साइडतिर छ, तर नेपालमा अब त्यही हो तपाईँले RTX तिर जानुहुन्छ, RTX ग्राफिक्स कार्ड भएकोतिर जानुहुन्छ भने तपाईँले अलमोस्ट चाहिँ अब 1,80,90 तिरको रेन्जमै तपाईँले ल्यापटप पाउनुहुन्छ। अरू त्योभन्दा सस्तोमा चाहिँ तपाईँले पाउनै हुन्न भने अब नेपालको ट्याक्सहरू त्यही हो, अघि नै पनि मैले भनिसकेँ होइन। 512 GB को मात्र SSD दिएको छ। सो तपाईँले अब ठुलो फाइलहरू राख्नु पऱ्यो भने तपाईँले एडिसनल स्लट दिएको छ, तपाईँले त्यसमा हाम्रो नर्मल खाले SSD राख्न सक्नुहुन्छ। अब यो चाहिँ एडभान्टेजतिर पनि लिन सकिन्छ, डिसएडभान्टेजतिर पनि लिन सकिन्छ, तर अब यत्रो ठुलो ल्यापटप हुन्छ नि यत्रो थिकनेसमा चाहिँ कम्पनीले पहिल्यै फिट गरिदिएको हो, अझै सुनमा सुगन्ध हुन्थ्यो होइन। नेपालमा चाहिँ अझै अथोराइज डिलरले यसको 3060 वाला भेरिएन्टहरू पनि प्रोभाइड गरिदिएको भए अझै राम्रो हुन्थ्यो, तर एक्सपेन्सिभ साइडतिर पर्न जान्छ। सो यो ल्यापटप तपाईँलाई सुटेबल छ, तपाईँलाई किन्न मन छ भने चाहिँ नेपालको अथोराइज डिलर ओसन कम्प्युटरको लिङ्क चाहिँ तल म छोडिदिन्छु। अब तपाईँले यो ल्यापटप चाहिँ अथोराइज कसरी हो थाहा पाउनको लागि चाहिँ तपाईँलाई यहाँ पछाडिपट्टि ओसन कम्प्युटरको अथोराइज स्टिकर पनि दिएको छ। सो त्यो स्टिकर तपाईँले देख्ने बित्तिकै चाहिँ यो नेपालको अथोराइज ल्यापटप हो, ग्रेको ल्यापटप होइन भनेर पनि तपाईँले चिन्न सक्नुहुन्छ।
सो तपाईँलाई किन्न मन छ भने चाहिँ ओसन कम्प्युटरको लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा हालिदिनेवाला छु भने तपाईँले त्यहाँ गएर कन्ट्याक्ट गरेर किन्न सक्नुहुन्छ र तपाईँले यस्तै अरू ल्यापटपहरूको बारेमा रिभ्यू हेर्न मन छ वा अरू कुनै प्रडक्टको बारेमा रिभ्यू हेर्नु मन छ वा कुन ल्यापटपको वा कुन प्रडक्टको रिभ्यू हेर्न मन छ भने पनि तल कमेन्ट सेक्सनमा लेख्न चाहिँ नबिर्सिनु होला। यो भिडियोलाई लाइक, यो च्यानललाई सब्सक्राइब र साइडमा रहेको नोटिफिकेसन आइकन पनि प्रेस गर्न चाहिँ नबिर्सिनु होला। सो अन्टिल नेक्स्ट टाइम, स्टे ट्युन।